केही कुराहरुको अलिकति चाहिँ यसबारेमा प्रश्न पारिदिनको लागि हाम्रा निवास साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु कपिल अन्जाललाई म यसको बारेमा केही कुरा चाहिँ भनिदिनु हुन म अनुरोध गर्दछु। आदरणीय दाजु प्राज्ञ धीरेन्द्र प्रेमसी, आदरणीय भाउजू रूपा झा, जो नेपाली राष्ट्रिय गानमा उहाँको स्वर छ र उहाँ नाट्यकर्मी, मतलब त्यो रेडियोमा नाटक गर्नुभयो, केही समय कार्यक्रमहरू पनि चलाउनु भयो। उहाँ दुईजना व्यक्तित्वलाई हामीले यहाँ कोलपुरमा पाएका छौँ। यो छोटो मिठो एउटा अन्तरङ्ग र उहाँसँग लोक साहित्यका धेरै कुराहरू छन् जो हामी यहाँ सुन्छौँ। उहाँ हुम्ला बस्नुभयो केही वर्ष, त्यसपछि नेपालगञ्ज बस्नुभयो। त्यति बेलाको साहित्यिक माहौल र अहिले धेरै फरक छ त्यो बारेमा। र मैथिली भाषाको एकदमै राम्रो ज्ञाता हुनुहुन्छ उहाँ चाहिँ, साहित्यकार त्यो भएको हुनाले पनि उहाँका केही अनुभूतिहरू सुन्छौँ, केही रचनाहरू सुन्छौँ। यति भन्न चाहन्छु। र बाँकी यो जम्मै यो आजको हाम्रो यो माहौलको आकर्षक आदरणीय दाजु र भाउजूमा समर्पित गर्दै म उहाँका अब अनुभूतिहरू सुन्छौँ। धन्यवाद। पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल भाइ र यहाँ उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र साहित्य संस्कृतिप्रति चासो राख्ने, माया गर्नुहुने व्यक्तित्वहरू, कोहलपुर अहिले गुल्जार छ। यो गुल्जार कोहलपुरमा साहित्यिक रूपले यसरी यो जमघट देख्दा यसले चाहिँ मलाई अर्कै किसिमको आनन्द दिइरहेछ। किनकि मैले कोहलपुर देखेछु, कोहलपुरको जग राखिँदै गर्दाको अवस्था देखेछु। झन्डै 41, 42, 43 देखि 45, 46 अलिकति बाक्लो मेरो आउजाउ हुन्थ्यो। मेरो दाइ एकजना नेपालगञ्जमा बस्नुहुन्छ, फुलटेक्रामा घर बनाएर। अनि मलाई लाग्छ सो जीवनको प्रारम्भिक यात्रा आफूले अगाडि बढाउने क्रमको यात्रामा म चाहिँ अलिकति यहाँ बढी बसेँ। अनि अब कोहलपुर त केन्द्र थियो, काठमाडौँबाट आउँदै गर्दा पनि, सुर्खेततिर जाँदा पनि, नेपालगञ्ज जाँदा पनि सुदूरतिरको बाटो अलिकति क्लियर भइसकेका थिएन त्यतिखेर। एकदमै सामान्य ठाउँ। आज हरेक दृष्टिले विकास निर्माणका हिसाबले विभिन्न किसिमका भवनहरू बनेका छन्, मेडिकल कलेज छ। र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन साहित्यिक अभिरुचि, संलग्नता र साहित्यका मार्फतबाट केही गरौँ भन्ने जुन विशेष चाहना र समर्पण म देखिरहेको छु, त्यसले चाहिँ अलिकति बढी प्रभावित पार्यो मलाई। अहिले कुराकानीको क्रममा कपिल भाइले भन्नुभयो, हुन त म पत्रकार पनि हो, तर मलाई कोहलपुरमा गजलकार भनेर चिन्छन्। यो भनेको त्यो समाज कति उन्नत भइरहेछ भन्ने कुराको प्रमाण हो। अहिले हामी कहाँ जता गयो त्यतै चिनिने, पुजिने, पछाडि लागिने एउटा प्राणी भनेको नेता, राजनीतिज्ञ हो। त्यसपछि मलाई लाग्छ त्यही किसिमको पत्रकारिता पनि हो। तर त्योभन्दा बढी जसलाई चाहिँ अन्तर ऊर्जा दिने मूल साहित्यिक तत्त्व हो। त्यस कारणले यदि कोही व्यक्ति कुनै समाजमा चिनिन्छ भने त्यो व्यक्ति त आफैमा विशिष्ट हो, त्यसरी चिन्ने समाज पनि निकै नै विशिष्ट हो भन्ने मलाई लाग्छ। यस अर्थमा यो कोहलपुर र यसलाई बाँकेकै कुरा भनौँ, नेपालगञ्जकै कुरा भनौँ, यो क्षेत्रमा विशिष्ट हो। म आइएससी दिएर 1-1.5 वर्ष बिएससी पढ्ने, त्यतिखेर के भन्ने, त्यतिखेर हाम्रो यो नियमित हुँदैन थियो। अब त्यो कहिले एडमिसन हुने, म एग्रिकल्चर पढ्थेँ, रामपुरमा पढौँला बसेको 1-1.5 वर्ष चाहिँ नि एडमिसनको भएन, त्यो वर्षहरू ग्याप हुँदा। त्यस क्रममा यहाँ बस्दा नेपालगञ्जमा प्रायः 17 वडा थिए। 17 वडाका 1-2 जना एकदमै जाँगरिला र विभिन्न प्रकृतिले जाँगिरहेला साथीहरू चाहिँ मेरा एकदम अभिन्न मित्र बनेका थिए।
विकास भण्डारी सम्झिन्छु, उज्जवल राणा सम्झिन्छु, विपिन रेग्मी, देवेन्द्र, अखिल, यी केही नामहरू म सम्झेर, सञ्जय लाखे। बडो गजबको थियो। तर मलाई अलिकति साहित्यप्रति रस चाहिँ नि बसिसकेको थियो। साहित्यप्रति डुबिएको त थिएन, रस चाहिँ नि बस्न थालेको थियो र सङ्गीतप्रति अभिरुचि थियो। गीत गाउँथे अनि कतै त्यस्तो टोली भइदिए हुन्थ्यो। अनि अब त्यो जुन अलिकति अल्लारे पाराका साथीहरू थिए, तिनीहरूको सहयोगले मैले नेपालगञ्जमा त्यस्तो चाहिँ कतै केही भेटाउन सकिनँ। एक किसिमले सायद सुक्खापन थियो। यदि कतै त्यो ऊर्जा थियो भने पनि भित्रै थियो होला, बाहिर आएको थिएन। त्यस्तो ठाउँमा अहिले यो झन्डै 3.5 दशक, 3.5 दशक भइसक्यो पछि यस्तो गुलजार देखिनु भनेको पक्कै पनि निकै नै महत्त्वपूर्ण कुरा हो र यसका लागि चाहिँ नि मलाई एकदम खुसी लागिरहेछ। जुन बेला उराठ लाग्थ्यो त्यो यति हराभरा लाग्छ। अब अलिकति मेरो मूल थलोतिर जानुपर्ने। धीरेन्द्र प्रेमर्सी भनेपछि एउटा सिराहा जिल्लाको अहिले लाहान नगरपालिकामा पर्ने बस्तीको पहिला एकदमै विकट गाउँ थियो। हाम्रो लाहान बजारबाट गाउँसम्म पुग्न पनि आलीको बाटो भएर हामी जान्थ्यौँ, झन्डै 5-6 किलोमिटर। तर त्यस्तो ठाउँमा पनि शिक्षा, सङ्गीत, साहित्यको एक किसिमको कतै न कतै त्यहाँ चाहिँ नै बीज चाहिँ नि राम्रैसँग गाडिया थियो भन्ने मलाई लाग्छ। किनकि अलिकति पूर्ववर्ती विशिष्ट साहित्यकारहरूको त्यहाँ उपस्थितिले गर्दा हामी त्यो भन्न सक्छौँ। राजनीतिक रूपमा होस् चाहे साहित्यिक रूपमा नेपालको राजनीतिका विशिष्ट पात्रहरू डाक्टर तुलसी गिरी, डाक्टर रुद्रप्रसाद गिरीदेखि लिएर अहिले प्रदीप गिरीदेखि त्यसपछि अब साहित्यमा डाक्टर ईश्वर बराल, त्यसै गरी डाक्टर लोकनारायण गिरी प्रायः नेपाली साहित्यको पहिलो लघुकथा कृति मानिन्छ खसिङ्गर भनेर त्यसका रचयिता। यस्ता यस्ता व्यक्तित्वहरू। अनि हामी त जन्मेदेखि नै गाउँको वातावरण चाहिँ सङ्गीतमय नाटकहरू हुने, त्यहाँ नजिकै टाँसेको मेरो घरसँगै जोडिएको बस्तीपुर माध्यमिक विद्यालय बस्तीपुर थिएन। त कुनै बेला चाहिँ त्यो श्री पद्मोदय मिडल स्कुल थियो होला, 2004 सालमा त्यस्तो गाउँमा, विकट गाउँमा हाई स्कुल स्थापना भएको। मेरो बुवा त्यसका संस्थापकहरूमध्ये एक हुनुहुन्थ्यो। त्यो किसिमको वातावरणले कतै न कतै भित्र चाहिँ नि सायद अलिकति साहित्य सङ्गीतप्रति आकर्षण चाहिँ नि पैदा गरिरहेको थियो होला। त्यहीँका साङ्गीतिक गतिविधिहरूमा सहभागी हुँदै अगाडि बढ्दै गरेँ। तर एउटा के हो भने बस्तीपुर बसुन्जेल चाहिँ नै मलाई आफैलाई पनि विश्वास लागेन। किनकि त्यहाँ जसलाई पनि मैले आफूभन्दा त राम्रै गरिरहेको देख्थेँ, वा त्यहाँ सबैले गीतसित गाउँथे, सबैले अभिनय गर्थे। अब खिस्टो भन्ने किसिमले कुनै त्यो मूल्याङ्कन हुने अवस्था थिएन। तर त्यही जब चाहिँ म गाउँबाट निस्केर बाहिर आएँ, कलेजहरूमा गाउँदा त्यही पनि विशेष रहेछ भन्ने खालको कलेजमा म चिनिन थालेँ। यहाँ नेपालको कलेजमा मैले पढाएको थिएँ, एकदिन त्यसै गएको। त्यो जमानामा एउटा गीत गाइदिएको अलिकति निकै नै चर्चा भएको रहेछ पछि भन्ने मैले थाहा पाएँ। भर्खर गीत आएको थियो एउटा, मुरलीधरजीले गाएको उडायो सपना सबै म सम्झिन्छु। त यो किसिमको वातावरण यसले एउटा आफूभित्र चाहिँ नि बेग्लै किसिमको आत्मविश्वास चाहिँ दिँदो रहेछ। अनि यहाँ बसिराख्दा अघि कपिल भाइले हुम्लाको प्रसङ्ग पनि जोड्नुभयो। त्यो 1.5 वर्ष बस्दा बस्दै सुर्खेत क्षेत्रीय निर्देशनालयहरू थिए। अनि मैले
एग्रिकल्चर पढेको थिएँ, आइएससी गरेर बसेको थिएँ। बिएससीको बाटो हेरेर अनि दाइले लौ त यता विज्ञापन सिकाउनु निस्क्यो त त्यतिन्जेल हालिदियो भनेको एउटा दिएछ पास भइएछ अनि हुम्ला सिफारिस गरिदियो। यद्यपि अब कस्तो अवस्था थियो भने चिठी चाहिँ नि घर पुग्यो। अब त्यतिखेर त अहिले जस्तो टेलिफोन आदि इत्यादिको पनि प्रचुर सुविधा थिएन भनौँ न। गाह्रै गरेर कहीँ फलानु ठाउँमा बोलाइदिनु पऱ्यो वा फलानु ठाउँमा आएर गर्नु पऱ्यो, त्यो वातावरण पनि थिएन होला। हामीले त सायद लान आउनु पर्थ्यो होला, 8 किलोमिटर हो त्यही थियो। अनि त्यो चिठीभित्र त्यो चिठी राखेर ल यसो यसो तेरो चिठी आएको रहेछ, तैँले अहिले किन जागिर खानु पऱ्यो पढाइ सढाइ छोडेर होइन, फेरि त्यो हुम्ला जुम्ला त जाने नै होइन भन्ने किसिमको आमाको तर्फबाट विशेष हुम्ला जुम्ला के रहेछ त भन्ने त्यसपछि अलिकति बढी चासो हुँदै जाँदा विकट त्यसो त जानु पऱ्यो भनेर त्यसरी गइयो। र कता कता त्यसले त्यो एउटा पढाइको जुन चरण थियो त्यो चाहिँ त्यहाँ गएर उल्टो रोकियो। किनकि कस्तो अवस्था थियो भने हुम्ला पुगिसकेपछि अरू चिजको त पुरै छाडिदिउँ, म 2043 सालमा पुगेको थिएँ पुसमा। एउटा तराईको मान्छे कसो कसो भएको थियो बडो। पहिलोचोटि जाँदा चाहिँ मैले कोल्टी भएर जानुपर्ने भयो है। त्यो पनि कसरी भने अब त्यो पनि अलिकति सुनाइहालौँ म सम्झिन्छु। अब दाइको अलिकति चिन्जान सायद थियो अञ्चलाधीश कार्यालयबाट सरकारी सिट हुन्थ्यो त्यतिखेर प्लेनको। ल सरकारी सिट एउटा उहाँले उपलब्ध गराइदिनु भयो। अब भोलि जाने भनेपछि ठ्याक्क त्यहाँको सिडिओ नै आइपुग्नु भएको छ। अब सिडिओ आइपुगेपछि उहाँले फेरि त्यहाँ गर्नुभयो अनि अञ्चलाधीश कार्यालयबाट दिइसकिएकोले कस्तो कस्तो आयो फेरि। अनि दाइले भन्नुभयो फेरि तँलाई त जहिल्यै काम लाग्ने त्यही हो, अहिले चाहिँ पुरुष कति भोलिपल्ट भइगयो भनेर। अनि भोलिपल्टको लागि गरेर सिडिओ साहबलाई त्यो सिट छोडेको भोलिपल्ट त्यहाँ चाहिँ हिउँ परेछ। अनि हिउँ परेपछि झन्डै झन्डै 15 दिन 20 दिन 1 महिनासम्म त्यस्तै रह्यो। अनि कताबाट यताबाट फेरि चाहिँ ल पुग्नुहोस् भनेर अनि पत्ता लगाउँदै जाँदा कोल्टीको बाटो छ भनेर त्यसरी गइयो। अनि पहिलोचोटि कोल्टी भएर 6 दिन हिँडेर गएको पहिल्यैचोटि त्यो अनुभव छ मसँग। त्यो पनि पहिलोचोटि जाँदा त बेडिङ सेडिङ लिएर जानु पऱ्यो। मलाई सम्झना छ 23 किलो चाहिँ नै सामान थियो, 20 किलोसम्म प्लेनमा लानु पऱ्यो। त्यतिखेर भरिया सजिलो पाइन्थे, कहीँ आफै बोकेर कहीँ। अनि एकजना म सम्झिन्छु, एकजना बखत बहादुर रावल, उहाँ चाहिँ हुम्लामै हवलदार हुनुहुन्थ्यो। उहाँले ल भाइ यसो गर उसो गर बडो सहयोग लास्टसम्म बाटो देखाउनेदेखि लिएर कहीँ भरिया पाएको ठाउँमा मेरो सामान बढी भएकोले केही बोकिदिएर पनि त्यसरी पनि सहयोग गरेर यसरी पुगियो। तर अब मेरो लागि पहिला त्यत्तिकै लहैमा गइएको थियो। अब यो साहित्यिक रूपले बीजारोपण त कतै न कतै मैले गाउँको अलिकति योगदान भने, तर त्यहाँ त्यो फक्रिने वातावरण चाहिँ नि एक किसिमले पायो। त्यहाँको प्राकृतिक सौन्दर्य आफैमा छँदै थियो, तर जीवनको दुर्वहता एकदमै अभावग्रस्त जुन त्यहाँको मानिसको दिनचर्या, त्यो कन्ट्रास्टले चाहिँ नि सायद अलिकति केही न केही गरौँ भन्ने आयो। अनि एक किसिमको ल के गर्ने भन्दा लेख्ने गाउनेको लागि पनि लेख्ने भन्ने किसिमको कुराहरू आयो। यद्यपि ठ्याक्क भन्दै जाँदा म गीत चाहिँ नै गाउँथेँ। गीत गाउन जाँदा त्यहीँ कुनै साथीले चाहिँ त्यहाँ त अब बढी गाउन थाल्यो। ए ल तपाईँ त राम्रो गाउनु हुँदो रहेछ। रेडियो नेपालमा यसो यद्यपि एउटा चाहिँ गजब के थियो भने मेरो मातृभाषा मैथिली, तर त्यसप्रति कुनै खासै आकर्षण वा सामान्य माया पनि थिएन।
घरमा बोलिन्थ्यो ल ठिकै छ। गीत सित गाउँदा हिन्दी नेपाली अलिअलि टाकन टुकन केही लेख्दा नेपाली यही नै बुझिन्थ्यो जसरी चाहिँ नि अहिले पनि बुझ्ने। तर त्यहाँ एकजनाले ल रेडियोमा यस्तो यस्तो छ एउटा फुलबारी कार्यक्रम भन्ने आउँछ यो गर्नुभयो भने चाहिँ तपाईँको ठिक छ नि त भनेर लौ घुम्ला आउँथ्यो त्यही सुन्ने रेडियो। अनि एकदम सुनेको बडो गजब लाग्यो। अनि यतिको त सायद मैले गाउन सक्छु होला भन्ने एउटा आत्मविश्वास पनि जाग्यो। अनि त्यो जुन गीत सुनिएको थियो त्यही गीतलाई गुरु मानेर किनकि नयाँ चाहिएला भनेर त्यहाँ लेख्यो। लेखेपछि पछि निकै पछि गऱ्यो। अनि त्यो एउटा लेखेपछि यो अरू पनि लेख्न सकिने रहेछ भनेर त्यसरी बढ्यो। त भन्नुपर्दा मेरो उमेर चाहिँ एकदमै कम थियो त्यतिखेर। तपाईँको वास्तविक उमेर चाहिँ नि 18 वर्ष नै थियो। नागरिकतामा 19 चाहिँ छोएको थियो त्यही बेला गरिएको थियो। अनि हुम्लाको अवस्थिति परिस्थिति आदि इत्यादिले के थियो भने त्यहाँ बस्ने प्राय साथीहरूको दिनचर्या के हुन्थ्यो भने अब अफिसको समयमा अफिस गर्ने, बाँकी समयमा के गर्ने त भन्दा कुनै सृजनशील गतिविधि थिएन। अनि प्राय बसेर आपसमा तास खेल्ने अनि यसो अलिकति पिउने सिउने। अब मैले चाहिँ त्यो सिकिसकेका थिइनँ है। अनि कसैले जाने भने हुम्लामा त रक्सी नखाइ बाँच्नै सकिन्न भनेपछि अनि चाहिँ झन् लाग्यो ल त्यसो चाहिँ बाँचेर देखाउँछु भनेर। अनि त्यहाँ बसुन्जेल मैले त्यो छोइनँ। त्यो समयमा के गर्ने अनि यस्ता कुराहरू आए। अनि पढ्ने चिन्तन गर्ने पढ्ने त कमै चिजै कम पाइन्थ्यो। आफू यताबाट पछिको समयमा जाँदा पनि के हुन्थ्यो भने कति सामान लान सकिन्छ भन्ने कुराहरू थिए। जहिले पनि अब यहाँबाट नेपालगञ्जबाट जान थाल्दा कुनै न कुनै साथीको केही न केही हुने 20 किलो त पुर्याउनु पऱ्यो। हरियो तरकारी भए पनि लगिदिनु पर्ने सबैको थुप्रै मान्छेहरू त्यतिखेर। यसरी एक किसिमले त्यो सिर्जना अलिकति बढ्यो। हुँदा हुँदा त्यही क्रियाशीलताले एउटा म यो सम्झिन्छु मैले त्यही वर्ष सारा त्यहाँका कर्मचारी साथीहरूलाई बटुलेर त्यहाँ एउटा मानसरोवर माध्यमिक विद्यालय थियो। त्यहाँका विद्यार्थी शिक्षकहरूलाई पनि साथ लिएर एउटा नाटक तयार गरेर साथै दिल्ली पोखरेल भन्ने साथी हुनुहुन्थ्यो। उहाँले त्यहीँको एउटा पत्रिकामा छपाउनु भएको हुम्ला सङ्गम भनेर निस्किन्थ्यो कर्मचारीहरूको पत्रिका। त्यो कथालाई आधार मानेर एउटा नाटक बनाइयो, नाटक खेलाइयो, प्रस्तुत गरियो। संयोगले पछि हेर्दा त्यो चाहिँ नि त्यो हुम्लाको इतिहासमै पहिलो नाटक भएको रहेछ। सायद दर्शियोमा गरिएको केही गरिन्थ्यो। जस त्यसले एउटा सृजनशीलतामा अगाडि बढायो। अनि गायनप्रतिको मोह चाहिँ नि अलिकति रेडियो नेपालमा पनि एकचोटि गाइसकेपछि होइन त्यहाँ पनि राम्रै एउटा हौसला पाए पनि होइन पुग्नुपर्ने काठमाडौँ नै हो त्यही हो जस्तो लाग्यो। अनि अब त्यहाँबाट चिठी लेखेर दिइयो पठाइयो। कसले कहाँ के गर्नुभयो थाहा छैन। त्यो चिठी कुनै ठाउँमा पुगेछ अनि के कारण देखाउने त होइन। अलिकति स्वास्थ्यले त्यति राम्रो गरेन अनि अलिक अनुकूलताको ठाउँमा काठमाडौँ होइन त्यसमा त्यसलाई झन् घर पाएको पठाइदिनु पऱ्यो भनेर जनकपुर गयो। कहिलेकाहीँ आफूलाई अनुकूल भएको चिज पनि यदि चाहिएको छैन भने त्यो चाहिँ घोर प्रतिकूल जस्तो लाग्दो रहेछ। त्यो जनकपुर पुग्नु चाहिँ सुरुमा मलाई त्यस्तै भएको थियो। ठिकै छ। पुगेपछि पनि एउटा त्यहाँ खोज्न थालियो यहाँ कुनै नाट्य समूह छ कि त्योसँग मिलेर त्यतिकै गरौँ भनेपछि मेरा भतिज उमेरले मभन्दा 6 महिना जेठा तर एकदम हामी साथी आफ्नै भतिज फेरि धर्मेन्द्र झा है पत्रकार महासङ्घको अध्यक्ष हजुर। अनि उनले चाहिँ नि खोज्दै गरेर यहाँ अरू त छैन एउटा मिथिला नाट्यकला परिषद भन्ने छ त्यो गर्ने हो र भन्ने जस्तो लाग्यो। मलाई के हुँदो होला भन्ने लाग्यो। चेतना नै जुन किसिमले आइरहेको छ त्यतिन्जेलसम्म है
भाइ नेपाली तैँले बोलिस् भने त एक नम्बरको मान्छे होस्, हिन्दी गरिस् भने जान्ने होस्, अङ्ग्रेजी गरिस् भने झन् जान्ने होस्, यो किसिमको चेतना थियो। अनि त्यो मैथिली भनेपछि अलिकति नाक खुम्च्याए, तर पनि त्यसलाई चाहिँ केले जित्यो भने कलाप्रतिको एउटा आकर्षणले। लौ ठिकै छ पुग्यो। त्यहाँ गएको एउटा समारोहको तयारी भइरहेको रहेछ, यत्तिकै मान्छे चाहिँ विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। अब त्यसमा म सम्झिन्छु यतिखेर डाक्टर धीरेश्वर झा धीरेन्द्र हुनुहुन्थ्यो, मैथिली विभागको अध्यक्ष। पछि मैले थाहा पाएँ उहाँको कतिसम्मको प्रभाव रहेछ भने नेपाली साहित्यका थुप्रै मूर्धन्य व्यक्तित्वहरू, रोचक घिमिरे, जगदीश घिमिरेले आफ्नो मेन्टर नै उहाँलाई नै मान्नुहुन्थ्यो, मनुप राजाकी आदि सबै उहाँबाट प्रभावित वा प्रशिक्षित पनि। उहाँको मैथिलीको क्लासमा नेपाली, हिन्दी, अङ्ग्रेजी र यदि कुनै साइन्सका विद्यार्थीको क्लास खाली छ भने ती पनि जम्मा हुँदो रहेछ। त्यो पछि थाहा भएको यस्तो। अनि उहाँ डाक्टर राजेन्द्र विमल, महेन्द्र मलङ्गिया यस्ता व्यक्तित्वहरू, त्यो व्यक्तित्वहरूलाई देखियो, तिनीहरूको कुराकानी सुन्यो, यो पनि ठुलै चिज रहेछ भन्ने जस्तो लाग्यो। अनि त्यहाँ गएर कतै न कतै आफ्नो मातृभाषाबारे अलिकति थाहा पाइयो र त्यसपछि लौ न प्रयास गरौँ भनेर पहिलोचोटि मैले मैथिलीमा एउटा कविता लेखेको। त्यो काला अक्षरभन्दा राता अक्षर बढी भएको थियो। एकजना डाक्टर धीरेन्द्रले नै करेक्सन गरिदिनु भएको थियो, राता अक्षर। मेरो मैथिली पढाइको औपचारिक त्यति हो। पछि अलिअलि पढ्यो, त्यसपछि पढ्न थाल्यो। अनि त्यहाँबाट मलाई लाग्छ मेरो साहित्यले वा लेखन सङ्गीतले पनि एउटा दिशा पायो। यो दिशालाई ठ्याक्कै म कहाँ चाहिँ रिलेट गर्न चाहन्छु भने हुम्लामा मैले एउटा गजब चिज के देखेँ भने यदि हिमाली क्षेत्रको कोही हुनुहुन्छ भने उहाँहरूले महसुस गर्नुभएको होला, गहुँ असोजमै छरिन्छ है। असोजमा छर्यो, त्यो कार्तिकमा अलिअलि यत्रो पलाएको हुन्छ, ढ्याप्प हिउँ पऱ्यो, जम्मै छोप्यो। त्यसपछि त्यो हिउँ पग्लेपछि पनि त्यो के हुन्छ, काटिँदो रहेछ त्यो हिउँले, त्यो हरियाली चाहिँ जम्मै सिद्धिँदो रहेछ। अनि अब त्यो हिउँ झन्डै अब मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाखसम्मै परै हुने त्यो सिमकोट नै। वैशाखमा जब हिउँ पग्लिन थाल्यो त्यसपछि चाहिँ नि ठ्याक्क त्यो गहुँ बढ्न थाल्छ। त्यतिन्जेल कतै केही हो। त्यसपछि यदि मलाई लाग्छ यसो नाप्ने हो भने सायद दिनको 1 इन्च बढ्छ कि जस्तो पनि देखिने क्या, दिनका दिन। अनि त्यो जेठ र असारमा चाहिँ तयार भएर एक किसिमले त्यो पाक्ने हुन्छ। मलाई लाग्छ म भित्र एक किसिमको त्यो भिजारोपण भइरहेको, त्यो विभिन्न किसिमको हिउँले चाहिँ नि थिचेर भित्रभित्रै चाहिँ नि त्यो परिपक्व हुँदै गरेको। जनकपुरमा 1 वर्ष बसेँ। त्यो 1 वर्षीय कार्यकाल चाहिँ नि बडो सक्रिय सकारात्मक रह्यो भन्ने मलाई लाग्छ। मैले अलिकति आफूलाई चिन्ने, अलिकति त्यो सबभन्दा आफूलाई चिन्नु भनेको पनि माटोलाई चिन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ क्या। माटो चिनेपछि त्यो माटोले बोकेका यावत कुराहरूलाई चिनिँदै गएपछि त्यसपछि नै आफूलाई पनि चिनिन्छ होला। अब यद्यपि यो चिनाउने उपक्रम जिन्दगीभर चलिराख्ने हो, तर त्यहाँबाट हुँदो रहेछ। पछि समयक्रममा 1 वर्षपछि नै म काठमाडौँ आएँ। काठमाडौँ त्यसपछि मेरो चाहनामा चाहिँ थिएन। जागिरको क्रममा ल है यहाँ चाहिँ एउटा धीरेन्द्र झा भन्ने बडो इनर्जेटिक केटो छ भनेर त्यसले त यसो गीतसित माध्यमबाट के गरेर छ, ल तपाईँले चाहिँ यो एक्सपर्टिजलाई चाहिँ नि हाम्रै उसमा युज गर्नुपर्छ, ल तपाईँ काठमाडौँमा छ है, तपाईँ यहाँ बसिरहेको छ, कहाँ काठमाडौँ जाँदाखेरि विभिन्न किसिमको अलिकति प्रलोभन प्रोत्साहन दिने हिसाबले मलाई काठमाडौँ ल्याइयो। जे होस् त्यो फेरि पुरानै ठाउँमा जोडियो। त्यहाँ आएपछि वातावरणहरू पढेँ मैले, मैथिलीकै कुराहरू पनि लेख्दै जाँदा त्यसले मलाई नेपाली साहित्यमा पनि अलिकति वातावरण त्यसले बनाउँदै गयो। पछि म रेडियोसँग जोडिएँ। रेडियो नेपालमा जब मैथिली भाषामा समाचार